एभ्रीबडी ट्रेनिङ इन म्याथ युट्युब च्यानलको यो अर्को भिडियोमा हार्दिक स्वागत गर्दछु। म दीपक न्यौपाने। यस भिडियोमा म क्लास 11 म्याथमेटिक्स सब्जेक्टभित्र रहेर हामीलाई 75 मार्क्सको रिटन एक्जामभित्र 11 वटा मल्टिपल चोइस क्वेसन अर्थात् अब्जेक्टिभ क्वेसन सोधिने भन्ने मोडल अनुसार चाहिँ त्यस्ता अब्जेक्टिभ क्वेसनहरू अर्थात् मल्टिपल चोइस क्वेसनहरूको फर्मेट कस्तो हुन्छ भन्ने कुरालाई बुझाउनको लागि हाम्रो फर्स्ट युनिट अल्जेब्रा अन्तर्गतको लगभग 30 वटा मल्टिपल चोइस क्वेसनहरूको क्वेसन मोडल र त्यसको आन्सर म यस भिडियोमा प्रस्तुत गर्नेछु। कृपया अन्तिमसम्म हेरेर फाइदा लिनुहोला। ओके, भिडियो स्टार्ट गरौँ। हामीले क्लास 11 म्याथमेटिक्स सब्जेक्टभित्र रहेर अब हामी केही अब्जेक्टिभ क्वेसनहरू हेर्छौँ भन्दैछौँ। हामीलाई 75 मार्क्सको रिटन एक्जामको लागि हामीलाई 11 वटा मल्टिपल चोइस क्वेसनहरू आउँछ भनेर भनिसकेँ, जसको चाहिँ प्रत्येक क्वेसनको 1 मार्क हुन्छ र विशेष गरी अल्जेब्राबाट दुईवटा अब्जेक्टिभ क्वेसन आउने, ट्रिगोनोमेट्रीबाट 2वटा आउने, कोर्डिनेट ज्योमेट्रीबाट एउटा, भेक्टरबाट एउटा, स्ट्याटिस्टिक्सबाट एउटा, क्याल्कुलसबाट 2टा, कम्प्युटेसनल मेथडबाट एउटा र मेकानिक्सबाट एउटा, यसरी टोटल युनिटबाट जम्मा 11 वटा क्वेसनहरू सोध्ने भन्ने कुरा बुझ्नु पर्यो। र यस भिडियोमा चाहिँ म मल्टिपल चोइस क्वेसन अल्जेब्राबाट चाहिँ के कस्ता क्वेसनहरू सोध्न सकिन्छ भन्ने कुरा गर्दैछौँ। अर्थात् हामीले 2वटा क्वेसनको लागि लगभग यहाँ हामी 30 वटा क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। र यसमा लजिक भन्ने पहिलो टपिक, पहिलो युनिट लिउँ। यसमा फर्स्ट क्वेसन मैले लिएको छु, विच वान इज अ स्टेटमेन्ट। हामीलाई 4 वटा अप्सनहरू यसरी दिन्छ, कुन हो चाहिँ हामीलाई यहाँ स्टेटमेन्ट हो भन्ने कुरा हामीलाई क्वेसन सोधिरहेको छ। स्टेटमेन्ट हुनको लागि आइदर ट्रु अर फल्स, डिक्लेरेटिभ सेन्टेन्स ठ्याक्क डिक्लेयर हुने टाइपको, ट्रु हुने अर्थात् फल्स हुने भन्न सकियोस् त्यस्तोलाई हामी स्टेटमेन्ट भन्ने गरेका छौँ। सो एक्स इज लेस देन 0, यो एक्सको डिफ्रेन्ट भ्यालुको लागि ट्रु हुन पनि सक्छ, नहुन पनि सक्छ। वाट इज योर नेम, यो टाइपको क्वेसन हाम्रो क्वेसन मार्क्स भयो, झन् यो स्टेटमेन्ट हुँदै भएन। यो पनि एउटा ओपन चाहिँ यसको एक्सको भ्यालु कति के भन्ने कुरा अझै हामी फिक्स ठ्याक्क भन्न सक्दैनौँ। सो 20 इज नट अ रियल नम्बर भनेको चाहिँ एउटा फल्स स्टेटमेन्ट हो। यो 20 चाहिँ एउटा रियल नम्बर होइन भन्ने आधारमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो अहिलेको राइट आन्सर भयो। सेकेन्ड क्वेसन हेरौँ, नेगेसन अफ इम्प्लिकेसन अर्थात् पी इम्प्लाइज क्यू भन्ने स्टेटमेन्टको नेगेसन के हुन्छ भन्दा हामी भन्छौँ पी एन्ड नट क्यू चाहिँ यसको नेगेसन हुन्छ भनेर। थर्ड क्वेसन हेरौँ, विच वान इज कन्ट्रापोजिटिभ अफ द स्टेटमेन्ट, पी इम्प्लाइज क्यू को कन्ट्रापोजिटिभ स्टेटमेन्ट के हुन्छ भनेर हामीले यहाँ लेख्नुपर्ने भयो। यसको कन्ट्रापोजिटिभ भनेको बी आन्सर हुन्छ। यो हाम्रो नट पी इम्प्लाइज नट क्यू र यसै गरी नट क्यू इम्प्लाइज नट पी भन्ने चाहिँ यसको कन्ट्रापोजिटिभ हो। यो चाहिँ हाम्रो क्यू इम्प्लाइज पी भयो हैन, रिभर्स भयो। हामी यो चाहिँ डबल इम्प्लाइज भन्छौँ, यो हुनहरू हुँदैन। यो चाहिँ हाम्रो राइट आन्सर भयो। अर्को हेरौँ, सेट युनिटबाट हामीलाई सोधेको छ इफ ए इन्टरसेक्सन बी इज इक्वल टु 5 हो। यो यदि ए र बी चाहिँ हाम्रो डिसजोइन्ट सेट हो भनेदेखि ए इज सबसेट अफ बी कम्प्लिमेन्ट, यो हाम्रो ए चाहिँ बी को कम्प्लिमेन्टको सबसेट। जस्तो हामीले 2टा डिसजोइन्ट सेट छ भनेदेखि हामी मजाले भन्न सक्छौँ ए सेट चाहिँ बी को कम्प्लिमेन्टभित्र पर्छ, किनभने बी को कम्प्लिमेन्ट भनेको यो बाहिरको चिज हो है। सिमिलरली बी इज सबसेट अफ कम्प्लिमेन्ट अफ ए, यो पनि भन्न सक्छौँ। यो दुवै हुन्छ, त्यसो भएर हामी बोथ अफ एबोभमा हामीले क्लिक गर्छौँ, टिक लगाउँछौँ। सिमिलरली विच इज ट्रु भन्ने छ अर्को, यो चाहिँ सेटसित रिलेटेड केही चाहिँ ट्रुथहरू छ। यहाँ कुन चाहिँ ट्रु हुन्छ भन्दैछ हामी 5 इज सबसेट अफ एभ्री सेट, यो ओके, यो ठिक छ किनभने एम्प्टी सेट सबै सेटको सबसेट हो। युनिभर्सल सेट इज सुपर सेट अफ अल सेट, युनिभर्सल सेट सबैभन्दा ठुलो सेट हो अन्डर डिफाइन्ड सेट। त्यसै गरी एभ्री सेट इज सबसेट अफ इटसेल्फ, प्रत्येक सेट आफ्नो सबसेट हो। सो 3वटै ओके हुन्छ, यसको मतलब हामी अल अफ एबोभमा हामी ओके गर्छौँ, यो सबै ठिक छ भनेर। नम्बर अफ एलिमेन्ट इन द पावर सेट अफ दिस मच, पावर सेट अब यो सेटको पावर सेटमा कतिवटा एलिमेन्ट हुन्छ भनेर भन्छौँ हामी 2 टु द पावर n भन्ने यसको फर्मुला। एउटा सेटबाट हामीले कतिवटा सबसेट बनाउन सकिन्छ भन्ने कुरा गरेको यसले। त्यसको लागि 2 टु द पावर n अथवा 1 2 3 4 4वटा छ। सो 2 को पावर 4 भयो।
सो 2 को पावर भनेको 2 into 2 into 2 into 2 भयो, त्यो भनेको 16 भयो। देयरफोर हाम्रो फर्स्ट अप्सन चाहिँ राइट आन्सर भयो। हामी अर्को युनिटमा जान्छौँ अब रियल नम्बर। रियल नम्बरको फर्स्ट क्वेसनले भन्दैछ द भ्यालु अफ 0/0 0/0 को भ्यालु कस्तो हुन्छ त? अनडिफाइन हो कि इन्फिनिटिभ हो कि 0 हो कि इन्डिटर्मिनेन्ट हो? हामी यसलाई इन्डिटर्मिनेन्ट फर्म भन्छौँ। यस्तो इन्डिटर्मिनेन्ट फर्म अरू पनि हुन्छ, यसमा ख्याल गर्ने 0/0 चाहिँ एउटा इन्डिटर्मिनेन्ट फर्म भयो। अर्को भन्दैछ कन्स्ट्यान्ट नम्बर पाई इज इरेसनल नम्बर हो कि रियल नम्बर हो कि रेसियो अफ सर्कमफ्रेन्स एन्ड डायमिटर हो कि अल अफ एबभ हो? यो इरेसनल नम्बर पनि हो, रियल नम्बर पनि हो, रेसनल रेसियो अफ सर्कमफ्रेन्स एन्ड डायमिटर पनि हो, द्याट्स वाइ अल अफ एबभ यो सबै हो। अर्थात् यसमा चाहिँ हामी टिक लगाउनु पर्यो। नेक्स्ट क्वेसनले भन्छ property given by for all AB belongs to real number A into B is equal to B into A is known as, यसलाई हामी कम्युटेटिभ प्रोपर्टी भन्छौँ। यो क्लोजर होइन, यो क्लोजर होइन, आइडेन्टिटी पनि होइन, एसोसिएटिभ पनि होइन, यो कम्युटेटिभ प्रोपर्टी हो। नेक्स्ट क्वेसनले भन्छ व्हिच प्रोपर्टी डज नट बिलोङ्स टु द फिल्ड एक्जियम, कुन चाहिँ फिल्ड एक्जियममा लाइज गर्दैन भनेको? फिल्ड एक्जियममा विशेष गरी हाम्रो क्लोजर, एसोसिएटिभ, इन्भर्स, आइडेन्टिटी, डिस्ट्रिब्युसन यिनीहरू प्रोपर्टिजहरू लाइज गर्छ। यो ट्रिकोटोमी भन्ने प्रोपर्टी चाहिँ हाम्रो दुईवटा नम्बरहरू जस्तो ए र बी दुईवटा नम्बरहरू रियल नम्बरहरू हुनु भनेदेखि कि तिनीहरू इक्वल हुन्छन्, कि तिनीहरू ग्रेटर देन हुन्छन्, कि तिनीहरू लेस देन हुन्छन् भन्नेसित सम्बन्धित हो। त्यसबाट यो चाहिँ हाम्रो यसको राइट एन्सर भयो। अर्थात् यो चाहिँ फिल्ड एक्जियममा पर्दैन भनेर बुझ्नु पर्यो। नेक्स्ट क्वेसनले भन्छ अर्को युनिटबाट यो रियल नम्बरकै कन्टिन्यू गरौँ यसबाट, यता अलिकति लामो युनिट भएको भएर विच इज नट एन इन्टरभल, कुन चाहिँ इन्टरभल होइन भनेको? यो क्लोज इन्टरभल हो, यो क्लोज इन्टरभल हो। यो ओपन चाहिँ हाम्रो रियल नम्बर हो सिङ्गै, किनभने यो इन्फाइनाइट माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म गइरहेछ। यो ओपन इन्टरभल हो। सो यो सबै यो पनि इन्टरभल हो, यो पनि इन्टरभल हो, यो पनि इन्टरभल हो। यो चाहिँ हाम्रो इन्टरभल होइन, विच इज नट भनेको छ। सो यसमा चाहिँ हामीले टिक लगाउनु पर्यो। नेक्स्ट क्वेसन इफ ए इज इक्वल टु -3,1 एन्ड बी इज इक्वल दिस मच ए माइनस बी भनेको छ। यहाँ हामीलाई ए भन्ने सेट चाहिँ हाम्रो अब यसरी हामी काटेर हेर्छौँ। -3 देखि 1 सम्म हाम्रो -3 देखि 1 सम्म हाम्रो यसरी एउटा इन्टरभल ए दिएको छ। त्यसै गरी बी भन्ने इन्टरभल दिएको छ -2 to -3 भएपछि -2 यता हुन्छ, -2 देखि 4 सम्म भनेको छ, यहाँसम्म गएको छ। यति चाहिँ बी हो हाम्रो। अब हामीले एबाट बी सबट्र्याक्ट गर्नु पर्यो। यो ए भनेको यो सिङ्गैबाट यतिबाट बीलाई घटाउनु पर्यो। बी घटाउँदाखेरि यो -2 यता लिएरै गएको छ। सो हामीले यहाँ के गर्छौँ भनेदेखि हाम्रो अप्सनमा ख्याल गरौँ। ओके, हाम्रो यहाँ अप्सनहरुमा अलिकति प्रब्लम छ। यो जस्तो यो र यो एउटै लेखेछु मैले यहाँ। यो यतापट्टि ओपन राख्यौं एउटा चाहिँ, यो चाहिँ हाम्रो राइट आन्सर, किनभने यहाँ -3 देखि -2 लाई बी ले लिएर गइसक्यो। बी हामीले सबट्र्याक्ट गर्नु पर्यो, बी लाई हामी सरी -2 लाई हामी छोड्नु पर्यो। त्यसो भएर यसमा ओपन इन्टरभल राखिएको भएदेखि चाहिँ यो हाम्रो डी चाहिँ हाम्रो राइट आन्सर हो। नेक्स्ट क्वेसन हेरौँ। द सोलुसन अफ x - 3 को मोडुलस इज इक्वल टु 5 छ। यो भनेको चाहिँ अब यो त सजिलो, हामीलाई यो सल्भ गरिराख्नु पर्दैन। यस्तो बेलामा हामीलाई एन्सर दिएको बेलामा हामीले एन्सर सब्स्टिट्युट गरेर हेर्न सक्छौँ। एन्सर लगेर यहाँ पुट गरिदिने 8 - 3 इज इक्वल टु 5 हुन्छ। सो यो क्लियरली भइहाल्यो। -2 - 3 भनेको -5 हुन्छ, जसको मोडुलस पनि अगेन 5 नै हुन्छ। सो दुवै हुन्छ, द्याट्स वाइ बोथ अफ एबभ लेख्नु पर्यो। नेक्स्ट युनिटबाट हेरौँ, फंक्सन युनिटबाट हेरौँ। फंक्सन युनिटबाट विच भ्यालु अफ x डज नट लाइज अन द डोमेन अफ द फंक्सन भनेको छ। यो कुन चाहिँ फंक्सन चाहिँ कुन चाहिँ भ्यालु चाहिँ यसको डोमेनमा लाइज गर्दैन भनेको हामीले यसमा इजिली यो नम्बर लगेर यहाँ पुट गरेर हेर्न सक्छौँ। यो पुट गरेर हेर्ने र यदि यो स्क्वायर रुट हो, यो टोटल स्क्वायर रुट हो, टोटल स्क्वायर रुट भित्र नेगेटिभ नम्बर आउनु भएन। नेगेटिभ नम्बर चाहिँ आयो भने के अरे नेगेटिभ नम्बर पोजिटिभ नम्बर आयो भनेदेखि चाहिँ डोमेनमा लाइज गर्छ भन्ने हो। कुन चाहिँ डज नट लाई भनेको छ, कुन चाहिँ नेगेटिभ नम्बर दिन्छ भन्ने कुरा हेर्नु पर्यो। सायद यसले यहाँ नेगेटिभ नम्बर दिँदैन, यो पनि पर्छ, यो पनि पर्छ। यहाँ 1 लगेर पुट गरौँ, 1 लगेर पुट गर्दा पनि 0 आउँछ र 2 चाहिँ अर्थात् 2 लगेर यहाँ पुट गरिदियो भनेदेखि चाहिँ रुट भित्र नेगेटिभ नम्बर आउँछ, समथिङ नम्बर केही आउला, जुन चाहिँ यो चाहिँ हाम्रो त्यसो भएर राइट आन्सर भयो।
नेक्स्ट क्वेसन हेरौँ डोमेन अफ एफओजी इज इक्वल टु डोमेन अफ के को त अब डोमेन अफ एफओजी को इन्भर्स एफओजी इन्भर्स छ यसको लागि हामीले यसो चाहिँ यो डायग्राम बनाएर हेर्न सक्छौँ एफओजी को इन्भर्स पहिला त एफओजी को डायग्राम बनाऊ एफओजी को बनाउँदा हामी जी को बनाउँछौँ पहिला त्यसपछि एफ बनाउँछौँ र यो भनेको चाहिँ एफओजी हो त्यसपछि अब एफओजी को मात्रै भनेको भयो एफओजी को डोमेन भनेको भए चाहिँ हाम्रो यो अगाडिको जी को डोमेन इज इक्वल टु हुन्थ्यो तर अब अहिले हामीलाई एफओजी को इन्भर्स सोधेको छ सो यो यतापट्टि इन्भर्स भनेको त फेरि यो यता आउनु पर्यो यता आउँदाखेरि यसको डोमेन सोधेको छ सो एफ भयो हाम्रो अर्थात् एफ को रेन्ज भयो सो रेन्ज अफ एफ सित चाहिँ यो इक्वल हुने भयो नेक्स्ट क्वेसन log x अर्थात् बेस x मा 512 इज इक्वल टु 3 छ भने x को भ्यालु कति हुन्छ अर्थात् कतिको पावर 3 राख्यो भने 512 हुन्छ भनेको x को भ्यालु 8 को भ्यालु 3 राख्यो भने यति हुन्छ सो हाम्रो फर्स्ट अप्सन इज राइट आन्सर नेक्स्ट क्वेसन हेरौँ which is not true कुन चाहिँ ट्रु छैन भनेको यो हाम्रो प्रोपर्टिज हो ल को प्रोपर्टिज यो ट्रु छ यो पनि ट्रु छ 1 इज इक्वल टु हुन्छ र यो पनि ट्रु हुन्छ तर यो चाहिँ ट्रु हुँदैन यसमा हाम्रो यो त इन्टु भयो भने यो मल्टिप्लाई छ भनेदेखि मात्रै हाम्रो यस्तो हुन्छ त्यसबाट यो चाहिँ हाम्रो यहाँको राइट आन्सर भयो यसमा टिक लगाउनु पर्यो नेक्स्ट क्वेसन हेरौँ कर्व स्केचिङबाट कर्व स्केचिङको चाहिँ हामी यहाँ कुरा गर्दैछौँ which one is false property under the graph of the function यो यसको ग्राफ y इज इक्वल टु 1/x भन्ने कर्वको ग्राफमा चाहिँ कुन चाहिँ प्रोपर्टी सेटिस्फाई गर्दैन भन्न खोजेको रेन्ज अफ एफ इज इक्वल टु दिस मच यो राइट छ यसको रेन्ज चाहिँ 0 बाहेक हुन्छ यहाँ लगेर 0 राख्न मिल्दैन 0 राख्यो भनेदेखि अनडिफाइन आउँछ कोअर्डिनेट एक्सिस आर सिमेट्रिकल यो पनि राइट छ यो पनि हुन्छ है यसमा चाहिँ एसिम्प्टोटिक यसको कर्व यस्तो टाइपको बन्छ यस्तो टाइपको बन्छ सिमिल द फंक्शन इज इवन फंक्शन डज नट पास यो ओरिजिनबाट पास हुँदैन यो सबै तीनटै राइट छ तर हामीलाई चाहिँ कुन चाहिँ फल्स भनेको छ दैट्स वाइ हाम्रो आन्सर चाहिँ यो हुनु पर्यो हाम्रो आन्सर चाहिँ सी हुनु पर्यो यो ख्याल गरौँ मैले सबैमा टिक लाग्छु यसमा त सबैमा टिक हैन यो मैले बोलेको पनि ख्याल गर्नु पर्यो सी इज आवर राइट आन्सर नेक्स्ट 19 नम्बर द फंक्शन fx इज इक्वल टु x क्यूब प्लस x sin x छ यो इवन हो कि अड हो कि पेरियोडिक हो नाइदर नर हो इवन फंक्शन हुनको लागि हामीलाई थाहा छ f - x इज इक्वल टु fx नै आउनुपर्छ यो आउने अवस्था छैन किनभने यहाँ x क्यूब छ त्यसैगरी अड फंक्शन हुनको लागि यहाँ माइनस आउनुपर्छ त्यो पनि यहाँ आउँदैन यहाँनेर यसबाट माइनस आउँछ यहाँबाट माइनस आउँछ यहाँ प्लस भइदिन्छ सो अड पनि हुँदैन इवन पनि हुँदैन पेरियोडिक पनि हुँदैन किनभने साइन कस ट्यानहरुलाई हामी पेरियोडिक भन्छौं यहाँ अल्जेब्रिक टर्म आइसक्यो यो पेरियोडिक पनि हुँदैन सो नाइदर अफ एबोभ चाहिँ इट इज राइट आन्सर भन्नु पर्यो नेक्स्ट 20 नम्बरमा द ग्राफ अफ द इक्वेसन दिस मच इज सिमेट्रिक अबाउट x एक्सिस हो यो सिमेट्रिक अबाउट x एउटा सर्कलको इक्वेसन हो यो x एक्सिसमा सिमेट्रिकल हुन्छ किनभने x को ठाउँमा -x ले रिप्लेस गर्दाखेरि पनि यो कर्वमा चेन्जेस आउँदैन y -y ले रिप्लेस गर्दा पनि यो कर्वमा चेन्जेस आउँदैन सो सिमेट्रिकल अबाउट x एक्सिस पनि हुन्छ सिमेट्रिकल अबाउट y एक्सिस पनि हुन्छ सिमेट्रिकल अबाउट बोथ एक्सिस त हुनु परिहाल्यो अब दुईटैमा छ भने बोथ एक्सिस भइहाल्यो सिमेट्रिकल नाइदर एक्सिस छ यो सी चाहिँ हाम्रो राइट आन्सर हो यसको नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट युनिटबाट अब हामी सिक्वेन्शियल सिरिजमा जान्छौँ व्हाट इज द ज्योमेट्रिक मिन बिट्विन -2 एन्ड -2 र 8 को ज्योमेट्रिक मिन कति ज्योमेट्रिक मिन भनेको -2 इन्टु -8 गर्छौं सरी यो रुट हैन एउटा -2 इन्टु -8 गर्छौं त्यो भनेको माइनस दुईटा माइनस आउँदा माइनस बाहिर आउँछ एउटा र त्यसपछि रुट भित्र 8 टु द 16 भयो त्यो भनेको -4 भयो सो फर्स्ट अप्सन इज अ राइट आन्सर which is true भन्दैछ यहाँ हाम्रो अर्को छ if abc are in gp b square is equal to ac यो हुन्छ हामीले प्रुफ गरेर हेरेका छौं if abc are in ap यो पनि b square is equal to यो पनि राइट छ यो पनि राइट छ यो पनि राइट छ सो अल अफ एबोभ मा गएर ओके लगाउनु पर्यो नेक्स्ट क्वेसन हेरौँ एन इन्फाइनाइट ज्योमेट्रिक सिरिज दिस मच हैज सम इफ दिस मच कुनै पनि इन्फाइनाइट ज्योमेट्रिक सिरिज यो टाइपको इन्फाइनाइट ज्योमेट्रिक सिरिजको सम यो भयो भने एक्जिस्ट हुन्छ भनेका छौं जसको सम 1/1 माइनस r भन्ने हामीले फर्मुला युज गरेर धेरै प्रब्लमहरु गरेको छौं नेक्स्ट क्वेसन हेरौँ व्हाट इज द सम अफ द क्यूब अफ द फर्स्ट नेचुरल नम्बर सम अफ द क्यूब अफ फर्स्ट नेचुरल नम्बर चाहिँ कुन चाहिँ हुन्छ भनेको क्यूब भनेको 1 क्यूब प्लस 2 क्यूब प्लस 3 क्यूब यसको सम भनेको यो हो हाम्रो राइट आन्सर नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसनमा हामी मैट्रिक्स एन्ड डिटर्मिनेन्टमा जान्छौं मैट्रिक्स एन्ड डिटर्मिनेन्ट यसमा चाहिँ हामी अ स्क्वायर मैट्रिक्स इज सिमेट्रिक मैट्रिक्स इफ दिस यो हाम्रो फर्स्ट अप्सन हो यसलाई हामी स्क्यू सिमेट्रिक मैट्रिक्स भन्छौं यो सिंगुलर मैट्रिक्स हो यो नन सिंगुलर मैट्रिक्स हो सो फर्स्ट अप्सन इज आवर आन्सर
नेक्स्ट क्वेसन स्क्वायर म्याट्रिक्स इज द सिंगुलर म्याट्रिक्स इज दिस मच मैले अघि नै पनि भने यो चाहिँ हाम्रो सिंगुलर म्याट्रिक्स हो यो नन सिंगुलर म्याट्रिक्स यो स्क्यू सिमेट्रिक म्याट्रिक्स यो सिमेट्रिक म्याट्रिक्स नेक्स्ट क्वेसन द डिटर्मिनेन्ट अफ -3 को डिटर्मिनेन्ट कति हुन्छ भनेको यो मोडलस हैन मोडलस हुन्थ्यो भने यो +3 हुन्थ्यो यो चाहिँ हाम्रो -3 नै हुन्छ यसको आन्सर सो बी इज इट्स आवर आन्सर नेक्स्ट क्वेसन 27 28 नम्बर 28 कम्प्लेक्स नम्बर द भ्यालु अफ दिस मच यो अघि नै मैले भने जस्तो -9 र माइनसको 9 चाहिँ -6 हुन्छ किनभने माइनस माइनस रुट भित्र आउँदाखेरि हामी आई लेखेर जान्छौँ -1 को रुट भनेको आई भनेर लिएर जान्छौँ सो यो रुलबाट चाहिँ हाम्रो -6 यसको आन्सर हुन्छ -6 नेक्स्ट 29 नम्बर फर एनी टू कम्प्लेक्स नम्बर Z एन्ड W दुईटा कम्प्लेक्स नम्बरको लागि व्हिच इज नट ट्रू भनेको छ यो हाम्रो ट्रू हुन्छ यो पनि हाम्रो ट्रू हुन्छ यो पनि ट्रू हुन्छ यो चाहिँ फल्स हुन्छ यो चाहिँ यता फर्किन्छ सो यो चाहिँ हाम्रो आन्सर भयो ख्याल गरौँ ए बी नम्बर चाहिँ आन्सर भयो नेक्स्ट 30 नम्बर मल्टिप्लिकेटिभ इन्भर्स अफ दिस मच यो भनेको यो नम्बरलाई कतिले 1/2 - 3 आइछ यसलाई कतिले मल्टिप्लाई गर्यो भनेदेखि चाहिँ 1 आउँछ भन्ने कुरा हो क्लियर छ यतिलाई अब यो 2 - 3 आइले नै मल्टिप्लाई गरेपछि हाम्रो 1 आउँछ सो यो बी भयो यसको राइट आन्सर तर यसमा कतिपय झुकिन्छ के हुन्छ टु यसको मल्टिप्लिकेटिभ इन्भर्स फाइन्ड आउट गर्दा पहिला यसको जेनरल कम्प्लेक्स नम्बर निकालेर मल्टिप्लाई गरेर गरे पनि हुन्छ जे होस् यो चाहिँ हाम्रो राइट आन्सर भयो ओके यसरी मैले 30 वटा मल्टिपल चोइस क्वेसन त्यो पनि अल्जेब्रा अर्थात् हाम्रो फर्स्ट युनिटबाट के कस्ता क्वेसनहरु आउँछन् र त्यसको सल्भ गर्ने प्रयास गरे ओके थ्यांक यू